करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। तू ही मेरा सच्चा साथी जीवन का आधार है। तू ही मेरा सच्चा साथी जीवन का आधार है। कैसे कहूँ मैं ओ बाबा मुझे तुमसे कितना प्यार है। कैसे कहूँ मैं ओ बाबा मुझे तुमसे कितना प्यार है। बसे हो मेरे नैनों में श्वासों के तार तार में। बसे हो मेरे नैनों में श्वासों के तार तार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। तू ही तू नजर आए, तू ही तू नजर आए, तू ही तू नजर आए, तू ही तू नजर आए। रह ना पाऊं बिन तेरे मैं तू ही जीवन दाता है। रह ना पाऊं बिन तेरे मैं तू ही जीवन दाता है। मेरा बाबा यही गीत दिल गाता है। मेरा बाबा यही गीत दिल गाता है। हमने पाया निराकार को संगम पर साकार में। हमने पाया निराकार को संगम पर साकार में। बस तू ही तू नजर आए बाबा मेरे संसार में। जी करता है बाबा मैं खोया रहूं तेरे प्यार में। जी करता है बाबा मैं खोया रहूं।
ओम शांति, ओम शांति, ओम शांति। आज बाबाले हामी सबै बच्चाहरूलाई दिव्य अलौकिक कर्म भनेको के हो, अहिले जुन समय चलिरहेछ, नवरात्रिको समय चलिरहेछ, त यो नवरात्रिमा विशेष जो देवीको महिमा छ, असुरहरूलाई नाश गर्ने, असुर संहार गर्ने, अर्थात् आसुरीयतालाई खत्म गरेर दिव्यतालाई धारण गर्ने। हिजो पनि बाबाले मुरलीमा भन्नुभयो, देवता बन्नेहरू बच्चाहरूले, देवता बन्ने आत्माहरूले विशेष कुन कुरामा ध्यान दिन्छन्? के भन्नुभयो थियो उत्तरमा? के भन्नुभयो बाबाले? कुन कुरामा ध्यान दिन्छन्? सबभन्दा पहिला देवता बन्ने आत्माहरू शान्त, सौम्य, शीतल हुन्छन्। कहिले पनि कुनै कुरामा रिसाउँदैन, रिस उठ्नु हुँदैन। यो बाबाले भन्नुभयो। रिस पनि असुर हो नि, हैन? यो के हो त? कैटप हो। क्रोध, अहंकार चाहिँ कैटप हो। काम, लोभ, मोह चाहिँ मधु हो। मधु भनेको जो मह, मधु भनेको हिन्दीमा महलाई भन्छ। मधु भनेको मिठो, हैन? त मिठो रूप के छ त? लोभ, मोह, काम, हैन? यो मधुको रूप हो। र क्रोध र अहंकार भने कैटप भनेको विकराल हो। कैटपको अर्थ हो विकराल। विकराल जब क्रोधको वश हुन्छ मान्छेले कुन कुन रूप देखाउँछ? विकराल रूप, भयानक। जो शान्त हुँदा डर नलाग्ने, उही फेरि क्रोधको वशीभूत भयो भने उसले अनेक किसिमको एक्सन गर्न थाले पनि सबै भागाभाग हुन्छ, डराउँछ, विकराल रूप हुन्छ। त अहंकार र क्रोध भनेको चाहिँ कैटपको रूप हो, हैन? त यही आज बाबाले भन्नुभयो, दुनियाँमा त अहिले रावण, भारतमा चाहिँ रावण जलाउने चलन छ, हैन? यहाँ नेपालमा चाहिँ देवीको धेरै महिमा हुन्छ। भारतमा चाहिँ राम र रावणको रामलीला गरेर देखाउँछ कि दशहरा माना 10 टाउके जो रावण छ त्यो हार्यो। त्यसै भएर दशहरा भन्छ। दशैंलाई दशहरा, 10 टाउके रावणलाई हराउनु नै दशहरा हो। यहाँ विजया दशमी भन्छ। 10 मनोविकार, काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, राग, के छ? आलस्य, हैन? यो 10 मनोविकारमाथि विजय प्राप्त गर्नु नै विजया दशमी। भाव त एउटै हो, हैन? 10 वटा माथि विजय प्राप्त। त्यहाँ 10 टाउके रावण मनोविकारको प्रति विजय प्राप्त। त आज बाबाले मुरलीमा भन्नुभएको छ कि रावण जो हदको रीतिबाट अहिले संसारमा विशेष भारतमा चलाउने गर्छ। हदको पुतला बनाउँछ। हद भनेको जो भौतिक रूपमा पुतला बनाउँछ, सीमित रूपमा, अनि त्यसलाई जलाउँछ। त्यो पनि कसरी? हरेक वर्ष अलिकति अलिकति ठुलो गर्दै जलाउँछ, हैन? यदि जलिसकेको छ भने फेरि हरेक वर्ष किन जलाउने? अलिकति ठुलो गर्दै जलाइरहेछ मतलब जिउँदैछ, अझै बढ्दो छ, बढ्दै गइरहेछ। त्यही भएर अलिअलि बढाउँदै जलाउँछ। तर अब बाबाले भन्नुभयो, अहिले बल्ल अब तिमीले ज्ञान बुझ्यौ, तिम्रो आत्माको दीपक बल्यो, रावणलाई तिमीले चिन्यौ, अब वास्तविक रूपमा बेहद रीतिले रावणलाई तिमी जलाउँछौ र संसारको विनाश हुन्छ। त साँच्चै नै रावण राज्य एकदम ध्वस्त, खतम, अनि राम राज्य आउँछ। रावणमाथि विजय प्राप्त गरेपछि अथवा असुर विकृतिहरूमाथि महिषासुर, मधु, कैटप, शुम्भ, निशुम्भ यिनीहरूको माथि विजय प्राप्त गरेपछि नै बल्ल अनि विजय उत्सव, टीका लगाउने, त्यसको साथसाथै घर घरमा दीपावली हुन्छ, रमाइलो हुन्छ, अन्धकार खत्म, हैन? यी विकारहरू भनेको अन्धकार हो नि त। त्यो अन्धकार खत्म भएपछि अनि के भयो त? घर घरमा उज्यालो, हैन? माना दीपावली,
होइन त। आज बाबाले यही भन्नुभएको छ कि पहिला रावणलाई खतम गर्ने, अनि फेरि अहिले सङ्गम युगमा तिमी आत्मा परमात्मामा फिदा हुने, आत्मा परमात्माको प्रेमिका बनेर शिव बाबालाई प्रेमी बनाएर। अघि गीत बजेको थियो नि, कति राम्रो गीत बजेको थियो। कुन गीत बजिरहेको थियो? एक लाइन अलि जोडले बोल्नु। तू ही तो नजर आए। प्रेमको गीत थियो नि, बाबासँगको स्नेहको गीत। एक तू ही है, तू ही तो नजर आए। कति राम्रो गीत थियो। त यो गीतमा मात्र सीमित नहोस्, हाम्रो भित्र हृदयमा पनि त्यो भावना जागोस्। बाबा एक तू ही तो है, जो हामीलाई सुख दिन्छ। बाबा शान्ति दिनुहुन्छ, प्रेम दिनुहुन्छ, जो कहिले पनि हामीसँग रिसाउनु हुँदैन। होइन, बाबा जसको महिमा मनुष्यसँग तुलना गरेर त बाबा कस्तो हुनुहुन्छ, त्यो मनुष्यले दिन सक्छ? सक्दैन। त बाबा जसले हामीलाई बाबाको वास्तविक गुण, खुबी, कर्तव्य, बाबाले गरेको देनलाई सम्झ्यो भने दिलमा उनको प्रति के हुन्छ? प्यारको भावनाहरू जागृत हुन्छ। तर त्यसको लागि हाम्रो समय धेरै मनुष्यमा नै जान्छ। मनुष्यलाई नै बहलाउन, फुस्लाउन, ठिक पार्न, खुसी गर्न जान्छ। त्यो पनि गर्नु हो, ठिक हो, तर धेरै बाबाप्रति अलि बुद्धि लगाउनु पर्ने हुन्छ। तर त्यसको लागि हाम्रो ध्यान जाँदैन। त हिँड्दा डुल्दा पनि बाबाको साथ निरन्तर योग होस्। एकान्तमा बस्दा पनि बाबासँग बाबाको महिमाहरूलाई इमर्ज गर्नु, बाबाको कर्तव्यहरूलाई इमर्ज गर्नु, अनि बडा आनन्द आउँछ, बाबासँग प्यार बढ्छ। त बाबाले आज यही भन्नुभएको छ कि एक त प्रियतमा बनेर प्रियतम माथि फिदा हो, समर्पण हो, उसको प्यारमा डुब, लभमा लीन हो। होइन, यो लीन हुनु नै वास्तवमा सच्चा दीपावली मनाउनु हो। अर्को कुरा बाबाले भने, यदि तिमी बाबाको यादमा मगन भएर चल्छौ, योगयुक्त हुन्छौ भने तिमीलाई देखेर अरूले पनि सिक्छ भने त्यही नै तिम्रो दिव्य अलौकिक कर्म हुन्छ। त जति सकेको लौकिक कर्मभन्दा अलौकिक र दिव्य कर्म गर्छौ, त्यति सबै आत्माहरूले तिमीबाट प्रेरणा प्राप्त गर्छ। होइन, त्यस कारणले तिमी अवतरण आत्मा हो। यहाँ तिमी अहिले उपस्थित छौ अलौकिक र दिव्य कर्मको प्रेरणा दिनको लागि। यो कुरालाई हामीले कहिले पनि बोल्नु हुँदैन। होइन, त आज बाबाले यही सबै शिक्षाहरू हामीलाई दिनुभएको छ। अझ विस्तारमा बाबाको महावाक्य हामी सुन्नेछौँ। आजको महावाक्य छ 2077 कार्तिक 8 गते शनिबार र 24/10/2020। सार छ, मिठे बच्चे तिमी हौ सच्चा सच्चा के? वैष्णव हौ। अरू? तिमी हौ सच्चा सच्चा रूहानी सोशल वर्कर। अरू? तिमी को हौ? राज ऋषि। ठीक। अरू? ब्राह्मण, सच्चा सच्चा ब्राह्मण। अरू? तिमी हौ सच्चा सच्चा। बहिनीहरूले नै बताउन सक्नुहुन्छ कि? सोनम बहन। गॉडली स्टूडेंट। प्रियतमा। नीता बहन। आज नयाँ कुरा बाबाले बताउनु भएको छ। नयाँ आज अरू पछाडिबाट प्रेमी। बाबा प्रेमी, हामी त प्रेमिका होला। होइन, बाबा एक प्रेमी, बाँकी सबै प्रेमिका। अरू? त्योभन्दा नयाँ
सुन्नु बाबा के भन्दै हुनुहुन्छ। मिठे बच्ची तिमी हौ सच्चा सच्चा पुतली। बटरफ्लाई हुन्छ नि पुतली, जो अहिले महाज्योतिमा स्वाहा हुन्छौ। यो स्वाहा भएको यादगार नै दीपावली हो। तिमी पुतली के को लागि हो? महाज्योति, शिव बाबा परमपिता परमात्मामा समर्पित हुनको लागि, स्वाहा हुनको लागि। यो स्वाहा भएको यादगार नै दीपावली हो। प्रश्न बाबाले सोध्नुभयो। बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ समाचार सुनाउनु भएको छ? बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ समाचार सुनाउनु भएको छ? उत्तर छ, आज पहिले सुनाइदिन्छु उत्तर। उत्तर छ, बाबाले सुनाउनु भएको छ, तिमी आत्माहरू निर्वाण धामबाट कसरी आउँछौ र म कसरी आउँछु, म को हुँ, के गर्छु, कसरी राम राज्य स्थापना गर्छु, कसरी तिमी बच्चाहरूलाई रावणमाथि विजय बनाउँछौ। अहिले तिमी बच्चाहरूले यी सबै कुरालाई बुझेका छौ। तिम्रो दीपक बलेको छ। सबैले सुनिराख्नु भएको छ। बाबाले भन्नुभयो तिम्रो दीपक बलेको छ। हैन, अहिले यो कोरोना कालमा कसैको दीपक त बुझेको छैन नि। सेन्टरमा आए बल्ने, घर बसे निभ्ने, त्यस्तो त होइन। घरै बसेर पनि ज्ञानको घिउ त सबैले राखिराख्नु भएको होला आत्मरूपी दीपकमा। हैन, सेन्टर क्लासमा आउन नपाए पनि घरमै बसेर पनि बाबाले दिनुभएको ज्ञानको घृत आत्मरूपी दीपकमा राखेर अखण्ड दीप जस्तो भएर त्यो सधैँ बलिराख्नु पर्यो। त बाबा तिमी हो दीपक। गीत छ, तुमी हो माता पिता बन्धु सखा स्वामी। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यो। आत्माहरूले यी शरीरका कर्म इन्द्रियहरूबाट गीत सुन्यो। गीतमा सुरुमा त ठिक थियो, पछि फेरि भक्तिका शब्द थिए। तिम्रो चरणको धुल हुँ। बच्चाहरू चरणको धुलो कसरी हुन सक्छन्? यो गलत छ। बाबाले बच्चाहरूलाई सही शब्द सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ पनि त्यहाँबाट जहाँबाट बच्चाहरू आउँछन्। त्यो हो निर्वाण धाम। बच्चाहरूलाई सबै आउने समाचार त सुनाए, आफ्नो बारेमा पनि सुनाए। म कसरी आउँछु, आएर के गर्छु। राम राज्य स्थापना गर्नुको अर्थ हो रावणमाथि विजय बनाउनु। बच्चाहरूले जानेका छन् राम राज्य र रावण राज्य यस पृथ्वीमा नै भनिन्छ। अब तिमी विश्वको मालिक बन्छौ। धरती, आकाश, सूर्य आदि सबै तिम्रो हातमा आउँछ। त्यसैले भनिन्छ रावण राज्य सारा विश्वमा, राम राज्य पनि सारा विश्वमा। रावण राज्यमा कति करोड छन्? राम राज्यमा थोरै हुन्छन्, फेरि बिस्तारै बिस्तारै वृद्धि हुन्छन्। रावण राज्यमा वृद्धि धेरै हुन्छ किनकि मनुष्य विकारी बन्छन्। राम राज्यमा हुन्छन् निर्विकारी। मनुष्यहरूको नै कहानी हो। त्यसैले राम पनि बेहदको मालिक, रावण पनि बेहदको मालिक हुन्। अहिले अनेक धर्म छन्। गायन गरिएको छ अनेक धर्मको विनाश। बाबाले वृक्षमा पनि सम्झाउनु भएको छ। अब दशहरा मनाउँछन्, रावणलाई जलाउँछन्,
यो हो हदको जलाउनु। तिम्रो त हो बेहदको कुरा। रावणलाई पनि केवल भारतवासीले नै जलाउँछन्। विदेशमा पनि जहाँ जहाँ भारतवासीहरू धेरै छन् त्यहाँ पनि जलाउँछन्। त्यो हो हदको दशहरा। देखाउँछन् लङ्कामा रावणले राज्य गर्थ्यो, सीतालाई हरण गरेर लङ्कामा लग्यो। यो भयो हदको कुरा। बाबा भन्नुहुन्छ सारा विश्वमा अहिले रावणको राज्य छ। राम राज्य अहिले छैन। राम राज्य अर्थात् ईश्वरले राज्य गरेको राज्य। सतयुगमा भनिन्छ राम राज्य। माला जप्छन्, रघुपति राघव राजा राम भन्छन्, तर राजा रामलाई जप्दैनन्। जसले सारा विश्वको सेवा गर्नुहुन्छ उहाँको माला जप्छन्। हिन्दूहरूले दसैँपछि फेरि दीपावली मनाउँछन्। दीपावली किन मनाउँछन्? किनकि देवताहरूको राज्याभिषेक हुन्छ। देवताहरूको राज्याभिषेक हुन्छ। राज्याभिषेकमा बत्ती आदि धेरै जलाउँछन्। एक त राज्याभिषेक, अर्को फेरि भनिन्छ घर घरमा दीपावली। हरेक आत्माको दीपक बल्छ। अहिले सबै आत्माहरूको दीपक निभ्न लागेको छ। कलियुग अर्थात् अँध्यारो। अँध्यारो मतलब भक्ति मार्ग। भक्ति गर्दा गर्दा ज्योति कम हुन्छ। बाँकी त्यो दीपावली त नक्कली हो। यस्तो होइन राज्याभिषेक हुन्छ, त्यसैले पड्का पड्काउँछन्। दीपावलीमा लक्ष्मीलाई बोलाउँछन्, पूजा गर्छन्। यो उत्सव हो भक्ति मार्गको। जो राजा तख्तमा बस्छन् उनको राज्याभिषेक दिवस धुमधामसँग मनाइन्छ। यी सबै हुन् हदका। अब त बेहदको विनाश, सत्य सत्य दशहरा हुनु छ। बाबा आउनु भएको छ सबैको दीपक बाल्नको लागि। मनुष्यले सम्झन्छन् हाम्रो ज्योति महाज्योतिसँग मिल्छ। ब्रह्म समाजीहरूको मन्दिरमा सदैव दीपक बाल्छन्। सम्झन्छन् जसरी पुतली ज्योतिमा घुम्दै स्वाहा हुन्छन्, त्यसै गरी हाम्रो पनि आत्मा अब महाज्योतिमा मिल्छ। यसमा दृष्टान्त बनाइएको छ। तिमी हौ आधा कल्पको प्रियतमा, तिमी आएर एक प्रियतममा स्वाहा भएका छौ। जल्ने त कुरा होइन, जसरी ती प्रियतम एक अर्कामा आसक्त हुन्छन्, यहाँ एकै प्रियतम हुनुहुन्छ। हैन, त्यहाँ दुनियाँमा प्रियतमा एक प्रियतमसँग एकदमै फिदा भयो भन्छ नि, फिदा अथवा समर्पण भयो। हैन, माना कोही एक अर्कोमा समर्पण भएर उसले अस्तित्व आफ्नो मिटाउने होइन। दैहिक अस्तित्व त मिट्दैन, तर स्वभावले चाहिँ एकदम समर्पण हुन्छ, एक भइहाल्छ, भावना मिल्छ, सब कुरामा एक हुन्छ। त्यस्तै शरीर त दुइटै हुन्छ नि, आत्मा पनि दुइटै छ, तर भावना र विचार मिल्नु भनेको के हो त? एक भइदिनु। अनि त्यस्तै हामी पनि ज्योति महाज्योतिमा फिदा हुनु, माना समर्पण हुनु। जो बाबाले चाहनुहुन्छ त्यही गर्नु। हैन, जे बाबाको जस्तो किसिमको आदेश राय छ त्यसमा बुद्धि नचलाइकन हैन त्यही अनुसार चल्नु, उहाँको प्रेममा डुब्नु। माना मयपन, मैं गर्ने जो बाख्रोको पाठो छ नि, मैं गर्ने, त्यसलाई एकदम समर्पण। म पनि, मेरो पनि त अस्तित्व छ नि भन्छौँ नि हामीले, मेरो पनि अस्तित्व छ। मेरो म भन्ने जो मैपना छ त्यसलाई एकदम म छँदै छैन, सब कुछ बाबा, बाबा नै बाबा। हैन, त म नै खत्तम होस्। त्यो विचारबाट, त्यो भावनाबाट, बुद्धिबाट पूर्ण रूपले समर्पण। हैन, बुद्धिमा बाबा, बाबामय बुद्धि होस्, त्यसलाई भन्छ फिदा, समर्पण। हैन, त्यसरी ज्योति
महाज्योतिमा गएर लीन हुने भन्छ। होइन, एउटा प्रेमिका प्रेमीसँग लीन हुँदैन, प्रेमी प्रेमिकासँग लीन हुँदैन, तर भन्छ एक प्यारमा चाहिँ यिनीहरू लीन छन् भन्छ। दुईटा अस्तित्व भएर पनि एक हुन्छ। त्यस्तै यहाँ आत्मा र परमात्मालाई एक बनाइदियो नि। अस्तित्व त अलग अलग छ। शिव बाबा अविनाशी, उहाँको अलग अस्तित्व छ, परम महाज्योतिको आत्माको अलग अस्तित्व छ, तर प्रेम प्यार भावमा एक छ। होइन, त्यसैलाई भन्छ फिदा हुनु। प्रियतमाहरूले उहाँ प्रियतमलाई भक्ति मार्गमा याद गरिरहन्छन्। प्रियतम हजुर आउनु भयो भने हामी हजुरमा बलि चढ्छौँ। हजुर सिवाय हामीले कसैलाई पनि याद गर्ने छैन। जो साँच्चै नै बाबामा बलि चढेको छ नि, होइन, बलि चढे माना खतम भएकोले म्या गरिराख्दैन, जिउँदोले म्या गरिराख्छ। होइन, बाबामा बलि चढ्नु माना त्यहाँ म्या पनि छैन कि खतम भयो, स्वाहा भयो, जे भने त्यही। होइन, त बाबामा पनि बलि अलि नचढेकोहरू धेरै म्या गर्छन्। यदि ममा म्या आउँछ भने अझै म पूर्ण रूपले बलि चढेको छैन। यो तिम्रो शारीरिक, अच्छा, हजुर सिवाय हामीले कसैलाई पनि याद गर्ने छैन। यो तिम्रो शारीरिक लभ होइन, ती प्रियतमको शारीरिक लभ हुन्छ। केवल एक अर्कालाई हेरिरहन्छन्। शारीरिक लभ हुनेले देहलाई एकले अर्कालाई हेरिरहन्छन्। देख्ना साथ मानव तृप्त हुन्छन्। यहाँ त एक प्रियतम हुनुहुन्छ, बाँकी सबै हुन् प्रियतमा। सबैले बाबालाई याद गर्छन्। हुन त कसैले नेचर आदिलाई पनि मान्छन्, प्रकृतिलाई पनि मान्छन्। फेरि पनि ओ गॉड, हे भगवान, मुखबाट अवश्य निस्कन्छ। सबैले उहाँलाई बोलाउँछन्, हाम्रो दुख मेटाऊ। भक्ति मार्गमा त धेरै प्रियतम हुन्छन्। कोही कसको प्रियतमा, कोही कसको प्रियतमा। हनुमानका कति प्रियतमा होलान्। सबै आआफ्नो प्रियतमको चित्र बनाएर फेरि आपसमा बसेर उनको पूजा गर्छन्। पूजा गरेर फेरि प्रियतमलाई डुबाइदिन्छन्। अर्थ त केही पनि निस्कँदैन। यहाँ त्यो कुरा छैन। भक्ति मार्गमा प्रियतमाको मन्दिर मूर्ति देवताको रूपमा जो विशेष प्रिय इष्टदेव छ, मूर्ति बनाउने, पूजा गर्ने, अनि फेरि लएर त्यो मूर्तिलाई के गर्छन् त सेलाउँछन्, डुबाइदिन्छन्। होइन, यो गर्छन्। त्यो गरेर त्यसको के अर्थ आयो त? तर यहाँ त्यस्तो हुँदैन, बाबाले भन्नुभएछ। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर पालो अपना बसेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। यहाँ त्यो कुरा छैन। यहाँ तिम्रो प्रियतम सदा गोरो हुनुहुन्छ, कहिले कालो बन्नुहुन्न। बाबा यात्री आएर सबैलाई गोरो बनाउनुहुन्छ। बाबा यात्री आएर सबैलाई के बनाउनुहुन्छ? गोरो बनाउनुहुन्छ। तिमी पनि यात्री हो नि, दूर देशबाट आएर यहाँ पाठ खेल्छौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। अहिले तिमी त्रिकालदर्शी बनेका छौ। रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौ। त्यसैले तिमी भयो त्रिकालदर्शी ब्रह्मा कुमार कुमारीहरू। जसरी जगत गुरु आदिलाई पनि टाइटल मिल्छ नि, तिमीलाई यो टाइटल मिल्छ। तिमीलाई सबैभन्दा राम्रो टाइटल मिल्छ, स्वदर्शन चक्रधारी। तिमी ब्राह्मणहरू नै स्वदर्शन चक्रधारी हो। या शिव बाबा पनि हुनुहुन्छ। बाबा भन्नुभयो तिमी ब्राह्मणहरू नै स्वदर्शन चक्रधारी हो, या शिव बाबा पनि हुनुहुन्छ। हामी ब्राह्मण मात्रै स्वदर्शन चक्रधारी हौँ, या शिव बाबा पनि हुनुहुन्छ? बाबाले सोध्नुभयो। बताउनु, स्वदर्शन चक्रधारी हामी मात्रै हौँ या बाबा पनि हुनुहुन्छ? बच्चाहरू मात्रै। बाबाको एकै स्थिति छ। ब्रह्मा बाबा र हामी बच्चाहरू मात्रै हो। अच्छा, बाबा के भन्नुहुन्छ? तिमी ब्राह्मणहरू नै स्वदर्शन चक्रधारी हौ, या शिव बाबा पनि हुनुहुन्छ? तपाईँहरू कन्फ्युज हुनुभयो हैन? कसैले बाबा पनि भन्नुभयो, कसैले बच्चा मात्रै भन्नुभयो। अब सुन्नु बाबा के भन्नुहुन्छ। शिव बाबा पनि हुनुहुन्छ हो, किनकि स्वदर्शन चक्रधारी आत्मा हौ नि शरीरसँग। बाबा पनि यिनमा आएर सम्झाउनुहुन्छ नि। शिव बाबा स्वदर्शन चक्रधारी नहुने हो भने तिमीलाई कसरी बनाउनुहुन्छ त? उहाँ सबैभन्दा सुप्रिम, उच्च भन्दा पनि उच्च आत्मा हुनुहुन्छ। सबैभन्दा सुप्रिम माना परम, उच्च ते उच्च आत्मा हुनुहुन्छ। देहलाई कहाँ भनिन्छ र? उहाँ सुप्रिम बाबा नै आएर सुप्रिम बाबा नै आएर तिमीलाई सुप्रिम बनाउनुहुन्छ। परम, हिजो पनि बाबाले भन्नुभयो त नि, श्रेष्ठ ते श्रेष्ठ बनाउनेवाला शिव बाबा नै हुनुहुन्छ, जसको श्रीमतमा हामी श्रेष्ठ बन्छौँ। स्वदर्शन चक्रधारी आत्माहरू सिवाय कोही बन्न सक्दैन। स्वदर्शन चक्रधारी आत्माहरू सिवाय कोही बन्न सक्दैन। कुन आत्माहरू? जो ब्राह्मण धर्ममा छन्। जब शूद्र धर्ममा थिए तब जान्दैनथे, शरीरलाई हेर्दथे हैन। त्यति बेला आत्माको ज्ञान थिएन। अनि आदि मध्य अन्त हमसो सोहमको
चक्र बुद्धिमा फिराउँथेन। अब बाबाद्वारा तिमीले जानेका छौ कति राम्रा राम्रा कुरा छन्, तिमीले नै सुन्छौ र तिमी नै खुसी पनि हुन्छौ। जसले यी राम्रा राम्रा कुरा सुन्छन् उनी आत्माहरू नै खुसी पनि हुन्छन्। बाहिरकाले यो सुन्यो भने आश्चर्य मान्छन्, ओहो यो त धेरै उच्च ज्ञान हो। तिमी पनि त्यस्तै सुदर्शन चक्रधारी बन्यौ भने फेरि चक्रवर्ती राजा विश्वको मालिक बन्छौ। यहाँबाट बाहिर गए समाप्त। माया यति बहादुर छ, यहाँ सुनेको यहीँ रहन्छ। के भन्नुभयो बाबाले? माया पनि बहादुर छ। यहाँ सुनुन्जेल सुन्यो, बाहिर गयो भने सुनेको कुरा सबै बिर्सियो। जसरी गर्भमा बच्चा प्रतिज्ञा गरेर निस्कन्छ, फेरि पनि गरेको प्रतिज्ञा जहाँको त्यही रहन्छ। हैन, यो छ नि, जब बच्चा गर्भभित्र रहन्छ त हात जोडेर, हात खुट्टा जोडिएर बसेको हुन्छ हैन। अनि हात जोडेर परमात्मा पितासँग उसले प्रार्थना गर्छ, हे प्रभु यो जेलबाट कष्ट हुन्छ नि बच्चालाई त्यहाँ बस्दा हैन, गर्भमा बस्दा एकदम कष्ट हुन्छ, त्यही भएर गर्भ जेल भन्छ। उसले प्रभुसँग भन्छ, हे प्रभु यस यहाँबाट मलाई निकाल हैन, मैले जुन अहिले सजाय पाइरहेको छु, म फेरि यो संसारमा गएपछि त्यस्तो कुनै कर्महरू गर्दैन हैन जो कि मलाई फेरि यस्तो सजाय भोग्न परोस् भनेर उसले प्रतिज्ञा गर्छ गरे। तर जन्मिन्छ नि जब बच्चा त रुन्छ बच्चा वहाँ वहाँ गर्दै। रोएपछि के भयो त? जो प्रतिज्ञा गर्यो यो मोह मायाको संसारमा आएपछि जो परमात्मासँग प्रतिज्ञा गरेको त्यो वहाँ वहाँमा न वहाँका वहाँ भइहाल्यो। फेरि यहाँ आएपछि फेरि मोह मायामा फसेर फेरि गल्ती कर्महरू, पाप कर्महरू, उल्टा कर्महरू फेरि गर्न थाल्छ बच्चाहरूले हैन। त जहाँ प्रतिज्ञा गरे त्यहीँ छोड्यो। यो बाबाले उदाहरण के को लागि दिनुभयो? के को लागि दिनुभयो? यहाँ मुरली सुन्यो, यहाँ वाह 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 हैन, यहाँ अच्छा बहुत अच्छा एकदम राम्रो धेरै राम्रो, आहा आनन्द आइरहेछ। तर यो मुरली फेरि यहाँबाट बाहिर गयो, यहाँको यहीँ भयो, फेरि बाहिरको बाहिरै भयो हैन। कति बच्चाहरूको यस्तो हुन्छ कि जो बाबाको मुरली ओहो यति राम्रो, अब त म यस्तो गर्दैन, आहा अबदेखि त मैले आफूलाई परिवर्तन गरेँ अब हैन। जो बाबासँग प्रतिज्ञा गरे मुरली सुन्दा सुन्दै मुरलीमा एकदम डुबेर फेरि बाहिर गयो त यहीँ माया मोह संसार फेरि जाने बित्तिकै त्यहाँको वातावरणमा यो सबै कुरा बिर्सियो। त्यही अबोध बच्चाको जस्तै हैन, यहाँ ठुलो मनुष्य भनौँ ठुलो बाबाको बच्चाहरूको पनि त्यही चाल हुन्छ। जसरी गर्भमा बच्चा प्रतिज्ञा गरेर निस्कन्छ, फेरि पनि गरेको प्रतिज्ञा जहाँको त्यही रहन्छ। तिमीले प्रदर्शनी आदिमा सम्झाउँछौ राम्रो राम्रो, धेरै भन्छन् सबैले, आहा सुनुन्जेल आहा राम्रो राम्रो धेरैले भन्छन्, ज्ञान धेरै राम्रो छ, म यस्तो पुरुषार्थ गर्नेछु, यो गर्नेछु। बाहिर निस्कियो जहाँको त्यही रहन्छ। तर फेरि पनि केही न केही असर रहन्छ। यस्तो होइन ऊ फेरि आउँदैन, वृक्ष बढ्दै जान्छ, वृक्ष बढ्दै गएपछि त्यसले फेरि सबैलाई तान्छ। अहिले त यो हो रौरव नर्क, यो संसार के हो अहिले? रौरव नर्क। गरुड पुराणमा पनि यस्ता यस्ता रोचक कुरा लेखेका छन् जुन मनुष्यहरूलाई सुनाउँछन्। जसबाट केही डर रहोस् त्यहीबाट निस्केको हो मनुष्य सर्प बिच्छी आदि बन्छन्। बाबा भन्नुहुन्छ म तिमीलाई अवश्य बैतरणी नदीबाट निकालेर क्षीरसागरमा पठाइदिन्छु। वास्तवमा तिमी शान्ति वनका निवासी थियौ, वास्तवमा तिमी शान्ति धामका निवासी थियौ। फेरि सुख धाममा पाठ खेल्न आयो। अब फेरि हामी जान्छौँ शान्ति धाम, सुख धाम। यी धामहरू त याद गर्छौ नि, गायन पनि गर्छन्। तिमी माता पिता गायन गर्छ, तुम मात पिता हम बालक तेरे, तेरे कृपा ते सुख घनेरे। तिमी नै माता पिता हो, तिम्रो कृपाले नै हैन अपार सुख हामीलाई मिल्छ। त्यो गीतले यो बताउँछ। त अपार सुख बाबाबाट मिलेको थियो, त्यस कारणले भक्त आत्माहरूले पनि हैन त्यो गीतको रूपमा वर्णन गरे। यो अपार सुख त हुन्छ नै सतयुगमा, अहिले हो सङ्गम। यहाँ अपार सुख हुन सक्दैन।
यहाँ त क्षणिक सुख छ अनि केही समय सुख फेरि दुःख धेरै छ हैन। त्यसकारण यहाँको सुखलाई अपार सुख भन्न मिल्दैन। अहिले हो सङ्गम, यहाँ अन्त्यमा त्राही त्राही गर्छन् किनकि अति दुःख हुन्छ। फेरि सतयुगमा अति सुख हुन्छ। अति सुख र अति दुःखको यो खेल बनेको छ। विष्णु अवतार पनि देखाउँछन्। लक्ष्मी नारायणको जोडा मानव माथिबाट आउँछन्। अब माथिबाट शरीरधारी कोही कहाँ आउँछ र? माथिबाट हरेक आत्मा आउँछ। तर ईश्वरको अवतरण नै धेरै विचित्र छ। उहाँ नै आएर सृष्टिलाई स्वर्ग बनाउनुहुन्छ। उहाँको पर्व शिव जयन्ती मनाउँछन्। यदि परमपिता परमात्मा शिवले नै मुक्ति जीवन मुक्तिको वर्षा दिनुहुन्छ भने थाहा भएको भए दिनुहुन्छ भन्ने थाहा भएको भए फेरि सारा विश्वमा परमपिताको मात्र पर्व मनाउँथे होला। बेहदको बाबाको यादगार मनाउँछन् तब जब बुझ्छन् शिव बाबा नै मुक्तिदाता गाइड हुनुहुन्छ। उहाँको जन्म हुन्छ नै भारतमा। जन्म भनेर हामी मनुष्यको जस्तो लौकिक जन्म होइन, शरीरको जन्म होइन, तर अवतरण हैन, अवतरण हुन्छ बाबा हैन। त्यसकारणले त्यसलाई भनिन्छ दिव्य अलौकिक जन्म। शिव जयन्ती पनि भारतवर्षमा नै मनाउँछन् तर पुरा परिचय छैन, त्यसैले बिदा पनि गर्दैन। जो बाबा सर्वका सद्गति दाता यस जन्मभूमिमा आएर अलौकिक कर्तव्य गर्नुहुन्छ, उहाँको जन्म दिन र तीर्थ यात्रा धेरै मनाउनु पर्छ। तिम्रो यादगार पनि यहाँ नै छ तर कसैलाई थाहा छैन। शिव बाबा नै आएर मुक्तिदाता गाइड बन्नुहुन्छ। सबैले भन्छन् सबै दुःख छुडाएर दुःखबाट छुडाएर सबैले भन्छन् सबै दुःखबाट छुडाएर सुखधाममा लैजानुहोस्, तर बुझ्दैनन्। भारत धेरै उच्च भन्दा उच्च खण्ड हो किनकि त्यो अविनाशी छ हैन। त्यो खण्ड कहिले पनि विनाश हुँदैन। भारतको महिमा अपरम अपार गायन गरिएको छ। यहाँ नै शिव बाबाको जन्म हुन्छ। उहाँलाई कसैले मान्दैनन्, स्ट्याम्प बनाउँदैनन्। अरूको त धेरै बनाइरहन्छन्। किन मान्दैनन् त भन्दा किनकि ज्ञान छैन। अब कसरी सम्झाउने जसले गर्दा उहाँको महत्त्व सबैलाई थाहा होस्। बेलायतमा पनि सन्यासी आदि गएर भारतको प्राचीन योग भनेर सिकाउँछन्। जब तिमीले यो राजयुगको बारेमा बताउँछौ तब तिम्रो धेरै नाम हुन्छ। भन राजयुग कसले सिकाएको थियो? यो कसैलाई पनि थाहा छैन। कृष्णले पनि हठयोग त सिकाएका होइनन् नि। यो हठयोग हो सन्यासीहरूको। यो सन्यासीहरूको जो धेरै राम्रा पढे लेखेका छन्, जसले आफूलाई दार्शनिक कहलाउँछन्, उसले यी कुरालाई बुझ्नु र परिवर्तन यी कुरालाई बुझुन् र परिवर्तन होन्। उनले भनुन् हामीले पनि शास्त्र पढेका हौं तर अब जो बाबा सुनाउनुहुन्छ त्यो राइट छ हैन। बाबाको बच्चाहरूमा पनि धेरै पढे लेखेका बच्चाहरू छन् नि, त उनलाई बाबाले भन्नुभयो उनले पनि सबैलाई यो भनुन् कि हो हामीले पनि आफ्नो जीवनमा परिवर्तन ल्याएर हामीले पनि यो पहिला पढेका थियौं हैन, तर वास्तवमा यसको अर्थ यो हो, यसरी बुझाएर हैन फेरि सबैलाई भनौँ बाबाको बारेमा बताउन् कि यो राइट हो, यो रङ हो, यो गलत हो, यो सही हो, यसरी सबैलाई बताउन् बाबाले भन्नुभयो पहिला आफ्नो परिवर्तन गरेर। तर अब जो बाबा सुनाउनुहुन्छ त्यो राइट छ, बाँकी सबै हुन् गलत। त्यसै गरी यो पनि बुझ्नु वास्तवमा सर्वोच्च तीर्थ स्थान यो हो जहाँ बाबा आउनुहुन्छ। कहाँ? तिमी बच्चाहरूलाई थाहा छ यसलाई भनिन्छ धर्मभूमि। यहाँ जति धर्मात्मा रहन्छन् त्यति अन्त कहीँ छैनन्। तिमीले कति दान पुण्य गर्छौ, बाबालाई चिनेर तन मन धन सबै यहाँ सेवामा लगाइदिन्छौ। बाबाले नै सबैलाई मुक्त गर्नुहुन्छ, सबैलाई दुःखबाट छुडाउनुहुन्छ। अन्य धर्म स्थापक कसैले दुःखबाट छुडाउँदैनन्। उनका अनुयायीहरू त आउँछ नै उनको पछाडि।
नम्बरवार सबैले पाठ खेल्न आउँछन्। पाठ खेल्दा खेल्दा तम प्रधान बन्छन्। फेरि बाबा आएर शत प्रधान बनाउनुहुन्छ। त्यसैले यो भारत खण्ड कति महान तीर्थ हो जहाँ परमात्माको अवतरण हुन्छ, दिव्य अलौकिक जन्म हुन्छ, जहाँ देव आत्माहरूको जन्म हुन्छ, हैन? भारतवर्ष सबैभन्दा नम्बर 1 उच्च भूमि हो। बाबा भन्नुहुन्छ मेरो यो जन्मभूमि हो, म आएर सबैको सद्गति गर्छु, सृष्टिलाई स्वर्ग बनाइदिन्छु। तिमी बच्चाहरूलाई थाहा छ बाबा स्वर्गको मालिक बनाउन आउनु भएको छ। यस्तो बाबालाई धेरै प्यारले याद गर। के गर? प्यारले याद गर। तिमीलाई देखेर अरूले पनि यस्तै कर्म गर्छन्। यदि तिमीले राम्रो कर्म गर्छौ, सबभन्दा राम्रो कर्म भनेको बाबाको याद। तिमीलाई देखेर अरू कसैले पनि सिक्छ। तिमीले बुद्धि बाबासँग जोडेको, परमात्मा पावर हाउससँग जोडेको देखेर अरूले पनि त्यो सिकेर शक्तिशाली बन्छ भने त्योभन्दा पुण्य अरू के छ, हैन? याद गर्नु माना बाबासँग कनेक्सन जोड्नु, ईश्वरसँग कनेक्सन जोड्नु, परम ज्योतिसँग कनेक्सन जोड्नु र परम बन्नु। यदि यस्तो सबैले गर्छन् भने त्योभन्दा पुण्य अरू केही पनि छैन। त बाबा भन्नुहुन्छ तिमीलाई देखेर अरूले पनि यस्तै कर्म गर्छन् भने यसलाई नै भनिन्छ अलौकिक दिव्य कर्म। यस्तो नसम्झ कसैले चिन्दैनन्। यस्ता निस्कन्छन् जसले तिम्रो यो चित्र पनि लेख्छन्। राम्रा राम्रा चित्र बनायो भने पानी जहाज भरेर लैजान्छन्। जहाज जहाँ जहाँ खडा हुन्छ त्यहाँ यो चित्र लगाइदिन्छन्। तिम्रो धेरै सेवा हुनु छ। धेरै उद्धारचित हुन्डी भर्ने सावल शाह पनि निस्कन्छन् जसले यस्तो काम गर्नेछन् जसबाट सबैलाई थाहा होस्। उहाँ को हुनुहुन्छ जो यस पुरानो दुनियाँलाई बदलेर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। तिम्रो पनि पहिला तुच्छ बुद्धि थियो, अहिले तिमी कति स्वच्छ बुद्धि छौ। बुझेका छौ हामीले यस ज्ञान र योग बलद्वारा विश्वलाई स्वर्ग बनाउँछौ। बाँकी सबै मुक्तिधाममा जान्छन्। तिमी पनि अधिकारी बन्नु छ। बेहदका बाबाका बच्चाहरू हौ नि। शक्ति मिल्छ यादद्वारा। बाबालाई वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। बाबालाई के भनिन्छ? विश्वको सर्वशक्तिवान परमात्मा हुनुहुन्छ। सबै वेद शास्त्रहरूको सार बताउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति उमङ्ग हुनुपर्छ सेवाको। मुखबाट सधैँ के निस्क्योस्? बाबा बाबा। अरू मुखबाट सदैव ज्ञान रत्नहरू निस्कियोस्। ज्ञान रत्न सिवाय अरू केही ननिस्कियोस्। त्यो हुन सक्छ? हुन सक्छ? माना रतन त निस्कन्छ तर 24 घण्टामा अथवा चलो राति त आराम गरेको हुन्छ, दिनभरि बिहानबाट रात्रिसम्म नसुत्दासम्म मुखबाट रतन बाहेक केही ननिस्कोस्। कंकड पत्थर बाण तीर केही पनि ननिस्कोस्। यो हुन सक्छ? जसलाई लाग्छ सक्छ हात उठाउनु। 1 2 3 4 5। अरूले सक्दैन? अरू? अच्छा, हैन? आज बाबाले के भन्नुभयो? मुखबाट ज्ञान रतन सिवाय अरू केही ननिस्कियोस्। ख्याल राख्नु। तिमी हरेक रूप बसन्त हो। तिमीलाई थाहा छ सारा दुनियाँ हरा भरा बन्छ। सारा दुनियाँ हरा भरा बन्छ। सबै थोक नयाँ, त्यहाँ दुःखको नाम हुँदैन। 5 तत्त्व पनि तिम्रो सेवामा हाजिर रहन्छ। कहाँ? स्वर्गमा, सतयुगमा। अहिले नोक्सान गर्छन् किनकि मनुष्य लायक छैन। अहिले मनुष्य
लायक छैन। मनुष्यले उपद्रव मचाउँछ, त्यही भएर प्रकृतिले पनि उपद्रव मचाउँछ। प्रकृतिले पनि मनुष्यलाई दुःख दिन्छ। प्रकृतिसँग मनुष्यले खेलवाड गर्छ, त्यसको बदलामा प्रकृतिले पनि मनुष्यसँग खेलवाड गर्छ, दुःख दिन्छ। मनुष्यले जे चाहन्छ त्यो हुँदैन, त्यसको विपरीत हुन्छ। प्रकृतिले भनेको मान्दैन, किनकि अहिले मनुष्य नै मान्ने लायक छैन हैन। प्रकृतिले त तब मान्छ जब मालिक हुन्छ। त मालिक आफ्नो सिटमा सेट छैन त प्रकृतिले पनि मान्दैन। तर सत्ययुगमा सबै मनुष्य देवतुल्य देवता बन्छन्, प्रकृति जित बन्छन्, मालिक बन्छन्, आफ्नो इन्द्रियको मालिक, प्रकृतिको मालिक। त प्रकृति उनको अगाडि नतमस्तक हुन्छ, प्रकृति झुक्छ, दास बन्छ, सेवा गर्छ। त्यही भएर देवताहरूले जहिले जे चाहन्थे त्यही प्रकृति हाजिर हुन्थे भन्छ नि। जललाई सम्झे जल हाजिर, अग्नि सम्झे अग्नि हाजिर। त्यो देवताहरूको महिमामा आउँछ नि, किनकि मनुष्य नभएर देव आत्मा, 16 कला सम्पन्न, सर्वगुण सम्पूर्ण हैन, देव आत्मा हुन्छन्, जसको दासी प्रकृति। दासी पनि सदा जी हजुर भनेर देव आत्माहरूको सेवा गर्छन्। 5 तत्त्व पनि तिम्रो सेवामा हाजिर रहन्छ। अहिले नोक्सान गर्छन् किनकि मनुष्य त्यसको लायक छैनन्। बाबाले अहिले लायक बनाउनुहुन्छ। नालायकलाई नालायक, अर्को खलनायक हो कि होइन? जो भिलेनको रोल निभाउँछ नि, भयङ्कर दुःख दिने पाठ, त्यसलाई भन्छ खलनायक। त जो लायक थियो, जो नालायक बन्यो, नालायक माना खलनायकै बन्यो, त्यसलाई फेरि बाबाले लायक बनाउनुहुन्छ, हिरो बनाउनुहुन्छ हैन। त हिरो बन्न पहिला के बन्नु पर्यो? जिरो बन्नु पर्यो। जिरोबाट नै असङ्ख्य सुरु हुन्छ के हैन, जिरोबाट नै सुरु हुन्छ। 1 मा जबसम्म जिरो लाग्दैन नि, त्यो 10 हुँदै हुँदैन, हो कि होइन? फेरि 1 लाग्यो भने 100, फेरि 1 लाग्यो भने 1000, अरे फेरि जिरो। 1 मा जिरो थपे 10, फेरि जिरो थपे 100, फेरि जिरो थपे 1000, फेरि के छ? म 1 भएँ, त्यसमा बाबा 1 हुनुभयो। चाहे बाबा 1, बाबालाई याद गर, बाबा 1 म 0। बाबा 1 मा जिरो थप्दै जाऊ, जिरो जब थप्दै जाऊ, माना जिरो अवस्थालाई एकदम 100 सम्म पुऱ्याऊ। जिरो माना हिरो, जिरो माना खालीपन पनि हुन्छ, जिरो माना शून्य, केही पनि छैन हैन। जिरो एकदम केही पनि नभएकोलाई पनि जिरो, जसलाई बाबाले फकिर भन्छ, कङ्गाल भन्नुहुन्छ। फकिर, मेरो केही पनि छैन, एकदम जिरो भन हैन। जिरोबाट अनि हिरो भन्ने। जिरो माना कुनै पनि देहमान छैन, जिरो माना आत्मा बिन्दु हैन। त्यसमा माया मेरो केही पनि छैन, एकदम जिरो, खाली जिरो हैन। त बाबा याद गर, एक बाबा और म बिन्दु। त बिन्दुको अवस्था बढाउँदै जाऊ, त बिन्दु थप्दै गयो भने सङ्ख्या बढ्दै जान्छ, हो कि होइन? त जिरोबाट हामी हिरो बन्न सक्छौँ। त्यस कारणले बिन्दु जिरोको ठुलो महत्त्व छ। त बाबाले अहिले लायक बनाउनुहुन्छ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा। धारणाको लागि के भन्नुभयो बाबाले? मुखबाट सदैव रतन निक्लोस्, त्यसको सिवा अरू केही ननिक्लोस् हैन। अरू सच्चा पुतली भनेर महाज्योतिमा फिदा हुने। समा भनेको ज्योति हैन, फिदा हुने। अनि बच्चाहरू मात्रै सुदर्शन चक्रधारी होइन, वास्तवमा बाबा पनि सुदर्शन चक्रधारी, जसको बुद्धिमा यो सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ नि हैन। त्यो यस भेटमा बाबा सुदर्शन चक्रधारी हो, किनकि बाबामा त्यो ज्ञान छ। तब न बाबाले हामीलाई त्यस्तो बनाउनुहुन्छ
हैन। त्यस कारण हामी पनि सुदर्शन चक्रधारी। त आज नयाँ कुरा बाबाले भन्नुभयो, शिव बाबा पनि सुदर्शन चक्रधारी। हामी चिन्तन गर्ने, त्यो फेरि उहाँमा छँदैछ, उहाँ ज्ञाता हुनुभयो हैन। अरू जे कुरा यहाँ सुन्छौँ त्यो बाहिर पनि याद रहिरहोस्। जे यहाँ सुन्छौँ त्यो वहाँ बाहिर पनि, क्लासबाट बाहिर जाँदा पनि याद होस्, यहाँको यहाँ हैन। बच्चाले प्रतिज्ञा गरे जस्तो नहोस्। अरू विकारमाथि विजय प्राप्त गरेर सच्चा सच्चा विजय दशमी मनाउनुहोस्। अच्छा, त ल आज धारणाको लागि बाबाको मुरलीबाट हामी सुन्नेछौँ विशेष पोइन्ट। रूप बसन्त बनेर मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ। सेवाको उमङ्गमा रहनु छ हैन। कुनै पनि सेवा, चाहे स्थूल होस् चाहे सूक्ष्म होस्, मनसा वाचा कर्मणा हैन, जे जिम्मेदारी मिले पनि उमङ्गले गर्ने, उत्साहले गर्ने। त्यो गर्दा फाइदै फाइदा छ। थकावट हुँदैन, भाग्य बन्छ हैन। यता मन पनि श्रेष्ठ, तन पनि भनौँ स्वस्थ। सेवा गरेपछि के हुन्छ? सक्रिय हुन्छ, स्वस्थ हुन्छ। भारीपनले गरे पनि दुइटै फेरि न भाग्य बन्छ, तन पनि बिमार हुन्छ, थकावट पनि लाग्छ, मनको स्थिति पनि साह्रै दुखी हुन्छ, खुसी गायब हुन्छ हैन। त्यस कारणले उमङ्ग उत्साहले कसको सेवा गर्दैछु, सदा श्रेष्ठ स्थितिमा रहेर सेवा गरे भने डबल तिर्बल चौबल फाइदा छ। धेरै फाइदा गर्नु छ नि। यादमा रहेर सबैलाई बाबाको याद दिलाउनु, यादमा रहेर सबैलाई बाबाको याद दिलाउनु, यही दिव्य अलौकिक कार्य गर्नु छ। यही दिव्य अलौकिक कार्य गर्नु छ। दोस्रो, सच्चा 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 प्रियतमा बनेर एक प्रियतममा स्वाहा हुनु छ। अर्थात् बलि चढ्नु छ, अनि मात्र सच्चा दीपावली हुन्छ। वरदान, गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैको समानताद्वारा, गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैको समानताद्वारा सदा हल्का र सफल भव। विस्तार, सबै बच्चाहरूलाई शरीर निर्वाह र आत्मनिर्वाहको डबल सेवा मिलेको छ। सबै बच्चाहरूलाई शरीर निर्वाह र आत्मनिर्वाहको डबल सेवा मिलेको छ। तर दुवै सेवामा समय र शक्तिको समान अटेन्सन हुनुपर्छ। यदि श्रीमतको काँटा ठिक छ भने दुवैतिर समान हुन्छ। के भन्नुभयो बाबाले? बच्चाहरूलाई शरीर निर्वाह र आत्मनिर्वाह, हामी शरीर मात्रै त होइनौँ र अहिले वर्तमान समय शरीरमा आत्मा छ, त्यस कारणले आत्मा मात्रै पनि भएन, जीवात्मा भयो। त शरीरभित्र आत्मा बसेपछि दुइटैको निर्वाह गर्न, शरीर निर्वाह गर्नको लागि पनि धन्दाधोरी कार्य गर्नु पर्यो, पेटको लागि काम गर्नै पर्यो हैन। त्यसलाई भन्छ शरीर निर्वाह, अर्थ कर्म गर्नु। र अर्को आत्मनिर्वाह हैन, आत्मालाई सुख शान्ति आनन्द चैन हैन, आत्मालाई पनि मिलोस् हैन, त्यसको लागि आत्मनिर्वाह, यो डबल सेवा अहिले मिलेको छ। तर दुवै सेवामा समय र शक्तिको समान अटेन्सन हुनुपर्छ। यदि श्रीमतको काँटा ठिक छ, श्रीमत एक्युरेट छ भने दुवैतिर समान हुन्छ। तर गृहस्थ शब्द बोल्न साथ गृहस्थी बन्छ। गृहस्थी भनेको
धेरै मेरो मेरो गर्नेवाला। ए मेरा यिनी पनि हुन्, मेरा तिनी पनि, मेरो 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 थुप्रै छ मेरो हेर्न पर्ने। अनि त्यो गृहस्थी शब्द बोल्ने बित्तिकै पक्का गृहस्थ भन्ने बित्तिकै गृहस्थी बन्छौ र मायाले पनि ग्रास्त गरिदिन्छ। त्यही भएर बाबा गृहस्थी नभन हैन, तिमी ट्रस्टी हौ। गृहस्थीलाई प्रवृत्ति भन भन्नुहुन्छ बाबा, जसमा रहेर तिमी हैन परवृत्ति न्यारा रहन सकोस्। तर गृहस्थ शब्द बोल्न साथ गृहस्थी बन्छौ अनि बहानाबाजी सुरु हुन थाल्छ। त्यसैले गृहस्थी होइन ट्रस्टी हो। ट्रस्टी माना निमित्त हो र त्यहाँको निमित्त म्यानेजर निमित्त हो। यस स्मृतिबाट गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैमा समानता राख। तब सदा हल्ला र तब सदा समानता राख, तब सदा हल्का र सफल हुन्छ। तब सदा हल्का र सफल हुन्छ। स्लोगन, फर्स्ट डिभिजनमा आउनको लागि कर्म इन्द्रिय जित माया जित बना। अच्छा के भन्नुभयो? फर्स्ट डिभिजनमा आउनको लागि कर्म इन्द्रिय जित माया जित बना। साथियों मिठे बच्चे, तिमी हो सच्चा सच्चा पुतली जो अहिले महाज्योतिमा स्वाहा हुन्छौ। यो स्वाहा भएको यादगार नै दीपावली हो। अच्छा, ओम शान्ति। अच्छा भोग तुम्हें सौंप कर सब चिंता फिकर, तुम्हें सौंप कर सब चिंता फिकर, देह दुनिया से हम हो गए बेखबर। खिवैया मेरी नैया तेरे हवाले, तेरे हवाले। चले हम उधर, ले चले तुम जिधर, देह दुनिया से हम हो गए बेखबर। खिवैया मेरी नैया तेरे हवाले, तेरे हवाले। ये सौंप कर सब चिंता फिकर, देह दुनिया से हम हो गए बेखबर। सोचूं भी क्या सोचने से भी पहले,
काम मेरे करने से पहले। ओ सोचूं भी क्या सोचने से भी पहले, बन जाते काम मेरे करने से पहले, बन जाते काम मेरे करने से पहले। ऐ खुदा दोस्त तारीफ क्या मैं करूं, ऐ खुदा दोस्त तारीफ क्या मैं करूं। ये सब है तेरी खूबियों का असर कि भैया मेरी नैया तेरे हवाले, तेरे हवाले। चले हम उधर ले चले तुम जिधर, देह दुनिया से हम हो गए बेखबर।